फायरसाइडमा आज हामी बहस गर्नेछौँ देशभित्र देखिएका राजनीतिक तरङ्गहरू कति नेतृत्वको अक्षमता, कति भू-राजनीतिको प्रभाव। हरेक पटक जति बेला नेपाली राजनीतिमा गतिरोध उत्पन्न हुन्छ, जियोपोलिटिक्स अर्थात् भू-राजनीतिको प्रसङ्ग किन आउँछ? देशका 5 पूर्व प्रधानमन्त्रीहरूले केही दिन अघि संयुक्त विज्ञप्ति सार्वजनिक गरे र भने नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस्। नेपालको राजनीति फेरि एकपटक बाह्य शक्तिको चङ्गुलमा परेको चर्चाका बीच यस्तो वक्तव्यले चिन्ता थपेको छ। भौगोलिक हिसाबले विश्वका 2 ठूला र शक्ति सम्पन्न राष्ट्रको बीचमा भएका कारण नेपालमा भू-राजनीतिक प्रभावका विषयमा चर्चा हुनु सामान्य मान्न सकिएला। तर जब जब नेपालको आन्तरिक राजनीतिक किचलो बढ्छ तब यो चर्चा झनै बढेर जान्छ। हालैका दिनमा पनि कतिपय नेता र विज्ञहरूले नेपालको यस्तो प्रभाव नरोक्ने हो भने नेपालको संघीय लोकतान्त्रिक व्यवस्था नै सङ्कटमा पर्ने चेतावनी समेत दिइरहेका छन्। खासमा नेपालमा शक्ति राष्ट्रले आफ्नो गतिविधि बढाएकै हुन् वा हाम्रा राजनीतिक खेलाडीको व्यवस्थापनको अक्षमताले यस्तो परिणाम बारम्बार आइरहेका हुन्। के वैदेशिक शक्ति केन्द्रहरूको चलखेललाई राजनीतिक नेतृत्वले निस्तेज गर्ने हो वा त्यसैमा टेकेर आफ्नो राजनीतिको रोटी सेकाउने हो? प्रश्न उत्तिकै अहम छ। कुनै बेला समुद्र पारीका विश्वकै शक्ति सम्पन्न राष्ट्रसँग समेत उच्च स्तरको कूटनीतिक सम्बन्ध भएको नेपाल अहिले उत्तर दक्षिण व्यवस्थापनमा नै अल्झिएको कूटनीतिक मामिलाका जानकारहरू बताइरहेका छन्। ठूलो राजनीतिक परिवर्तनपछि झन उच्च स्तरको कूटनीतिक क्षमता देखाउनु पर्ने नेपाल अहिले चुकेको हो वा शक्ति राष्ट्रको स्वार्थ बढेका कारण मात्र व्यवस्थापनमा समस्या देखिएको छ? फायरसाइडको आजको अङ्कमा भू-राजनीतिको प्रभाव र यसको व्यवस्थापनमा नेपालले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल गर्नेछौँ र आज हामीसँग हुनेछन् भू-राजनीतिक मामिलाका जानकार चन्द्रदेव भट्ट। अन्तर्राष्ट्रिय मामिलाका जानकार चन्द्रदेव भट्ट राजनीति शास्त्रका विषयमा पनि निरन्तर कलम चलाइरहन्छन्। भट्टजी, स्वागत छ फायरसाइडमा। म एकदम आम सवालबाट सुरु गर्छु, सजिलो पनि होस्, मलाई आफैलाई पनि सजिलो होस्। नेपालमा यो राजनीति खजमजिएको बेलामा, अलिकति तरल भएको बेलामा आम मानिसले पनि एउटा शब्दको बढो प्रयोग गरेको देख्छौँ, सुन्छौँ, जियोपोलिटिक्स, भू राजनीति भनिन्छ। राजनीतिमा त्यो भू भन्ने अक्षर जोडिएपछि भू राजनीति बन्दो रहेछ। त्यो भू राजनीति भने चाहिँ खासमा के हो, कसरी बुझ्ने त्यसलाई? भू राजनीति पछिल्लो दिनमा तपाईँले भने जस्तै व्यापक रूपमा प्रयोग भएको छ। हामी कहाँ न्युज पेपरमा पनि भू राजनीतिको विषयमा पढ्न पाइन्छ, टेलिभिजनमा प्लस आम बाहिरतिर कुरा गर्दाखेरि पनि सबैले भू राजनीतिकै विषयमा कुरा गर्छ। तर यो त्यति नयाँ चिज चाहिँ होइन। पछिल्लो दिनमा 15-20 वर्षदेखि चाहिँ व्यापक रूपमा छलफल भइरहेछ, नेपालमा मात्र होइन बाहिर पनि छ। तर नेपालमा चाहिँ बढी नै छलफल भयो के होइन। त्यो बुझेर हो कि नबुझेर हो, भू राजनीति चाहिँ राजनीतिसँग भू राजनीति चाहिँ जोडिहाल्ने होइन। भू राजनीति विशेष गरेर जियोग्राफीको, पोलिटिक्स, इकोनोमीसँग कस्तो किसिमको इन्टरेक्सन हुने, ओभरअल सोसाइटीसँग कसरी इन्टरेक्ट गर्ने भन्ने हो। किनकि भू राजनीति भनेको बेसिकली भूगोलसँग जोडेको कुरा हो होइन। भू भनेको जमिन, गोल भनेको पृथ्वी होइन, त्योसँग जोडेको कुरा हो। तर हाम्रो कहाँ राजनीतिमा जुन लेभलको अस्थिरता तपाईँले भने जस्तै तरलता देखिरहेछ लामो समयदेखि, हामीले भित्र पनि हेऱ्यौँ विभिन्न किसिमको डाइनामिक्सलाई, बाहिर पनि हेऱ्यौँ। र अहिले पछिल्लो दिनमा के छ भने हाम्रो जति पनि राजनीतिक समस्या छ त्यो बाहिरबाटै हो कि भन्ने हिसाबले पनि एउटा किसिमको त्यसले पनि त्यो डिस्कोर्सलाई अगाडि बढाएको हुनुपर्छ। दोस्रो चाहिँ यो क्षेत्रमै पनि भू राजनीतिको विषयमा व्यापक छलफल भइरहेछ। त्यसको पछाडि केही कारणहरू के छ भने
पछिल्लो दिनहरूमा भारतको पनि एउटा आर्थिक रूपमा पोलिटिकल रूपमा चाहिँ अगाडि बढेर आछ। त्यसै गरी चीन पनि सशक्त रूपमा अगाडि बढेर आइरहेछ। त्यो दुईटा राष्ट्रले आर्थिक र राजनीतिक रूपमा विश्व रङ्गमञ्चमा उनीहरूले आफ्नो प्रभुत्वलाई प्रदर्शन गर्ने जब कोसिस गरे विगत 8-10 वर्षदेखि जुन त्यो प्रक्रिया जारी छ, त्यसले चाहिँ ग्लोबल लेभलमै भू राजनीतिको डिस्कोर्स चाहिँ व्यापक रूपमा बढिरहेछ। त्यसले गर्दाखेरि हामीले 2-3टा कुरा बुझ्नुपर्ने हुन्छ कि जस्तो लाग्छ यो भू राजनीतिलाई नेपालसँग जोड्नुको लागि ओभरअल भू राजनीतिको मेन एक्टर्सहरूको हो त अहिलेको भू राजनीतिको एक्टर्सहरू त्यसमा जान्छौँ हामी। ई सेवा मनी ट्रान्सफरको साथमा त्यसैलाई बुझौँ, भू राजनीतिलाई नै बुझ्दा भौगोलिक अवस्थिति र कुनै देशको भौगोलिक अवस्थिति र राजनीति बीचको अन्तर्क्रियालाई हामीले भू राजनीति भन्ने भयौँ। त्यसो भनिरहँदाखेरि आज चिया पसलदेखि सिंहदरबारसम्म, सडकदेखि बालुवाटारसम्म भनौँ न, प्रधानमन्त्री निवाससम्म, युनिभर्सिटीदेखि मिडिया हाउससम्म यसका विषयमा चर्चा, छलफल, बहस जे भइराखेको छ, यो सही तरिकाले बहस भइराखेको छ वा यसरी बहस नहुनुपर्ने वा संवेदनशील त्यस्तो विषय हो जसको बहस छलफलको दायरा फरक हुनु पर्थ्यो? बहस हुनु स्वाभाविक नै हो, किनकि हामीले आफ्नो राजनीतिलाई र आफ्नो समाजलाई बृहत तरिकाले बुझ्ने एउटा मौका दिएको छ। तर बहस कुन दिशातिर र कसरी भइरहेछ त्यो बुझ्नु चाहिँ त्योभन्दा झन् महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ कता कता हामी कहाँ चाहिँ बुझिएको देखिँदैन, किनकि यो भू राजनीतिको जुन ब्याटल छ यो चाइना र इन्डियासँग मात्रै रिलेटेड छैन, त्योभन्दा इट गोज बियोन्ड द्याट, त्योभन्दा पनि बाहिर जान्छ जस्तो लाग्छ। र भू राजनीतिको चाहिँ एउटा एलिमेन्ट इट्स नट ओन्ली पोलिटिक्स मात्रै होइन, त्यहाँ अर्थतन्त्र पनि होला, त्यहाँ समाज पनि होला, त्यहाँ संस्कृति पनि होला, हैन। हामीले यसको ट्रेन्ड कसरी सुरु भयो त भू राजनीति भन्नाले कसरी राष्ट्रहरूले भू राजनीतिको प्रयोग गरेर अलिकति इतिहासमा पनि जान्नुपर्ने हुन्छ कि पहिले के गर्थे भने अम्पायर जति बेला बिल्ड गर्थे, अम्पायर बिल्ड गर्दाखेरि जमिनको साम्राज्यहरू जसरी गर्थे जमिनलाई कन्ट्रोल गर्ने, हैन, टेरिटोरीलाई कन्ट्रोल गरेर त्यो चाहिँ कलोनाइजेसन प्रोसेस जुन भयो त्यो अनुसारले अम्पायरहरू सुरु हुन्थे। दोस्रो आयो अम्पायरलाई सुरु त्यो सिद्धियो, त्यो सकेपछि त्यो विशेष गरेर 1945मा आएर सक्यो भनौँ न, जति बेला विशेष गरी धेरै राष्ट्र राज्यहरू आइसकेपछि भनौँ, त्योभन्दा पहिले अरू पनि मान्छेले 1648मा लिन्छ, म त्यसमा जाँदैन, 1945 त्यसपछि एउटा अलग किसिमको डाइनामिक्स सुरु हुन्छ वर्ल्ड पोलिटिक्समा। त्यो कसरी समाजलाई, यो राज्य भनेको व्यक्ति जस्तै हो, राज्य र व्यक्तिमा धेरै फरक हुँदैन, हैन। जसरी व्यक्तिले पनि हुन्छ नि, उसको पनि इच्छा र आकांक्षा असीमित हुन्छ, दे हेभ अनलिमिटेड डिजायर हुन्छ, सेम थिङ राज्यको पनि हुन्छ, हैन। त्यो सबै राज्यकोहरू हुन्छ क्या। अब पहिले उसले टेरिटोरीद्वारा चाहिँ समाजलाई कन्ट्रोल गर्थ्यो, राज्य संसार कन्ट्रोल गर्थ्यो होला इम्पायरहरूले, हैन, साम्राज्यहरूले। अब त्यो साम्राज्य त त्यो गयो, साम्राज्यको जुन बनाउने प्रक्रिया सकिसकेपछि अब कसरी समाज कन्ट्रोल गर्ने, कसरी अरू ठाउँमा कन्ट्रोल गर्ने भन्दाखेरि 3टा चिज आयो। एउटा विचार, हैन, अर्को चाहिँ त्यसपछि चाहिँ तपाईको अर्थतन्त्र, त्यसको पछि चाहिँ संस्कृति, 3टा चिज आयो, हैन। त्यसले चाहिँ तपाईले विकास पनि हुनसक्छ। त्यो डिस्कोर्स चाहिँ जसले पहिले टेरिटोरीको विषयलाई लिएर भू राजनीतिको कुरा हुन्थ्यो, पछिल्लो दिनमा यो आइडियाज थ्रु यो प्लेइङ विथ आइडियाज भू राजनीति क्या, हैन, यस्तो किसिमको हुनुपर्ने, हैन, यस्तो आइडियोलोजीले कसरी समाजलाई त्यतातिर गयो क्या। त्यसको रिफ्लेक्सन हामी समाजको विभिन्न क्षेत्रमा देख्न सक्छौँ, हैन। अनि त्यो लामो समयसम्म गयो, हैन। मैले 70 वर्ष 80 वर्षसम्म भनौँ न, विशेष गरेर युरोपियन दोस्रो युद्ध भन्छौँ, म विश्वयुद्ध दोस्रो विश्वयुद्ध भन्दैन, मैले युरोपियन दोस्रो विश्वयुद्ध पछि सुरु भएको आजको दिनसम्म। अहिले अलिकति चेन्ज भएन, किन चेन्ज हो भन्दाखेरि पछिल्लो दिनमा क्यापिटल चाहिँ अरू राष्ट्रहरू पनि धनी भयो के, हैन। चीन धनी, पुँजी एकत्रित, पुँजीको चाहिँ फर्मेसनको प्रोसेस चाहिँ परिवर्तन भएको छैन, क्यापिटल फर्मेसन अझै पनि लिनियर छ, एउटै ठाउँमा भइरहेछ। तर अरू देशले पनि त्यो केही तरिका युज गरेर पुँजी चाहिँ बनाए,
होइन, जसले गर्दाखेरि धनी भयो भनेपछि उनीहरूले के रियलाइज गर्यो भने वाइ सुड वी बी कन्ट्रोल्ड बाई अदर्स, हामीले अरूबाट किन नियन्त्रित हुने, हामी आफै किन नगर्ने, आफ्नो राजनीति आफै किन डिसाइड नगर्ने, आफ्नो विचारधारालाई आफूले किन प्रवाह नगर्ने भन्ने किसिमको सोच आयो क्या। त्यो सोच कसरी आयो? बिकज तपाईँको पकेटमा पैसा छ होइन, तपाईँको एक्सेस छ। त्यसले गर्दाखेरि चाइनाले मैले अगाडि भने जस्तै हामीले पटक पटक हामी बाहिरतिर जुन ठाउँ पनि डिस्कोर्स छ, भारत होला अरू राष्ट्रहरू पनि होइन, नयाँ नयाँ हुन्छ नि ब्राजिल या यो नयाँ किसिमको जुन इमर्जिङ इकोनोमी या पोलिटिकली त्यो भइसकेपछि एक किसिमको लामो समयसम्म जुन राष्ट्रहरूले संसारमा आफ्नो प्रभुत्व जमाइरहेको थिए त्यो चाहिँ उनीहरूले या त दे हेभ टु सेयर, पावर सेयर गर्नु पर्यो, या त इकोनोमीमा पनि सेयर दिनुपर्ने भयो। त्यो मान्छेले जस्तै सेयर दिन त चाहँदैन नि, मान्छेको त ह्युमन नेचर, यु डोन्ट वान्ट टु गर्दैन भनेपछि त्यो कन्फ्लिक्ट भयो क्या। त्यो कन्फ्लिक्टको बिन्दुमा अहिले हामी रहिरहेछौँ अहिले। अनि त्यसको रिफ्लेक्सन जुन छ नि यहाँ पनि परिरहेछ। नेपाल आफ्नै भू राजनीतिक महत्त्व छैन है, हामीले बुझ्नुपर्ने हुन्छ। लेट्स बी क्लियर अबाउट इट। हाम्रो त्यति धेरै भू राजनीतिक महत्त्व छैन। हाम्रो महत्त्व किन के भयो भने बिकज हाम्रो नेबर दुईवटा जुन छ नि इमर्जिङ इकोनोमी छ, पोलिटिकल्ली इमर्जेन्ट छ, उसले च्यालेन्ज गरिरहेछ। अनि हामी दुईवटा बिचमा छौँ, त्यो दुईवटा ठुलो राष्ट्रहरूको बिचमा। तपाईँले भनेको यो स्टेटमेन्ट अलिकति फरक लाग्यो मलाई, नयाँ जस्तो। नेपालको आफ्नै अवस्थिति चाहिँ त्यति स्ट्राटेजिक, त्यति रणनीतिक, त्यति महत्त्वपूर्ण होइन। हामीले चाहिँ धेरैले के भन्छन् भने हामी चाहिँ रणनीतिक रूपमा नेपालको धेरै महत्त्व छ, तर नेपाल आफैमा त्यति धेरै रणनीतिक महत्त्व किन देखिँदैन भने हामी कहाँ त्यसको लागि जुन चाहिने हो त्यो देख्दैन क्या मैले चाहिँ। किनकि हाम्रो नजिक चीन छ, नजिक भारत छ, र नेपाललाई एउटा हुन्छ नि लन्चिङ प्याड भन्छु म त्यसलाई, कसै अरू राष्ट्रहरूले होइन। किनकि चीन बलियो भइसकेपछि या भारत बलियो भइसके अरू बलियो भइसकेपछि यो एउटा प्लेटफर्म हुनसक्छ। म तपाईँलाई एउटा एकैचोटि 1960 लान्छु। 1961मा मैले पत्रकारको पुरा नाउँ बिर्सेँ, पद्मनाभन भन्ने हुन्, फर्स्ट नाम बिर्सेँ मैले। लस एन्जलस टाइममा उनले एउटा आर्टिकल लेख्छन् है। लस एन्जलस टाइममा आर्टिकल के भन्छन् भने नेपालको भविष्य नेपालको भाग्यमा निर्धारण गर्छ, भाग्यले निर्धारण गर्नेछ है। नेपालको भविष्य नेपालको भाग्यले निर्धारण गर्छ। र त्यो भाग्यको निर्धारण कसरी हुनेछ भने उसले आफ्नो छिमेकीसँग कस्तो सम्बन्ध कायम राख्छ, उसले आफ्नो इन्स्टिट्युसन कसरी बिल्डअप गर्छ, र उसले उनको छ नि ब्रोडर डिस्टेन्ट नेबरहरूसँग चाहिँ कसरी उसलाई आफ्नो सम्बन्ध चाहिँ अगाडि बढाउँछ, त्यसमा निर्भर गर्छ भन्ने कुरा 1961 हो, इफ आइ एम नट मिस्टेकन, पद्मनाभन भने लस एन्जलस टाइममा छ होइन। त्यो बिन्दुबाट अहिले त्यो यदि त्यो पोइन्टलाई त्योलाई सोच्ने हो, आजको त्यो स्थितिको यदि कम्पेयर गर्ने हो भने कता कता त्यो देखिन्छ पनि। सेवा मनी ट्रान्सफरको साथमा जुन जियो पोलिटिकल राइभलरी छ यो रिजनमा या होइन, जुन या मनुभरिङ जुन भइरहेछ त्यसले त्यतिर इन्डिकेट पनि गर्छ। त्यही भएर हामीले यो जियो पोलिटिकल जुन उसमा राइभलरीबाट कसरी नेभिगेट गर्ने भन्ने च्यालेन्जेस चाहिँ हुनसक्छ हामी कहाँ चाहिँ। मलाई एउटा कुरा अझै सजिलोसँग बुझाइदिनुहोस्। हामीले भू राजनीतिको बारेमा यतिको कुरा गरिसकेपछि र सम्बन्धको बारेमा कुरा गरिसकेपछि कूटनीतिका बारेमा पनि उत्तिकै चर्चा हुन्छ। कूटनीतिलाई भू राजनीति समान अर्थको रूपमा बुझ्न सकिन्छ वा यी फरक फरक कुराहरू हुन्? भू राजनीतिले ल्याएको जुन रिभरभरेसन्स करेन्टहरू हुन्छ नि, अन्डर करेन्टहरूलाई, तरङ्गहरूलाई, त्यसलाई व्यवस्थापन गर्नुको लागि चाहिँ कूटनीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ कस्तो किसिमको कूटनीति चाहिँ अङ्गीकार गर्नुहुन्छ, राज्यले गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अब त्यसमा के हुन्छ भने भू राजनीतिको एक्टर एनालिसिस गर्नु पऱ्यो भने को हो त एक्टर होइन। हामीले चाइना होला, भारत होला हाम्रो कन्टेक्स्टमा, त्यसपछि अमेरिका होला, पश्चिमेली अरू यो पश्चिम युरोप होला, या अरू पनि, त्यति मात्रै होइन त्योभन्दा अरू पनि विभिन्न किसिमको एक्टर्स होला। त्यो एक्टर एनालिसिस गर्ने र उनीहरूसँग हाम्रो इन्टरेक्सन कति छ है, हामी कति रूपमा कुन हिसाबले हामी उनीहरूसँग निर्भरता, परनिर्भरता, हामी उनीहरू कस्तो सम्बन्ध छ त्यो बुझ्नु जरुरी हुन्छ। त्यो बुझेपछि हामीले सम्बन्ध चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। हाम्रो कूटनीतिलाई त्यो हिसाबले अगाडि बढाउनु पर्ने हो होइन। त्यो हामीले कहाँ कता कता चाहिँ त्यो चाहिँ एनालिसिस त्यति धेरै भइसकेका छैन कि जस्तो लाग्छ। हामी एउटा
विदाउट यदि कुनै एनालिसिस नगरिकनै सर्टेन कन्ट्रीलाई चाहिँ यो देशले गर्दाखेरि यस्तो भएको, यसले गर्दाखेरि यस्तो भएको र हामीले यस्तो गर्नुपर्ने भन्छौँ। तर हाम्रो स्थिति के छ नि, इकोनोमी या पोलिटिक्स या सोसाइटी त्यहाँ कतिसँग जोडिएको छ त्यो पनि बुझ्ने कोसिस गर्दैछौँ, बुझ्दैनौँ, कोसिस गर्दैनौँ। त्यो गर्नुपर्ने काम चाहिँ कूटनीतिक हो। सेवा मनी ट्रान्सफरको साथमा ठ्याक्कै यो कुरामा सम्झिने हो भने, नेपालको इतिहास सम्झिने हो भने, नेपालको अरू देशहरूसँगको सम्बन्ध सम्झिने हो भने कस्तो इतिहास छ भने, कुनै राजनैतिक व्यवस्थालाई बिर्सिने हो भने हाम्रा नेताहरू, हाम्रा सत्ताको नेतृत्व गर्नेहरू ठुला ठुला देशहरू, अमेरिकी पार्लियामेन्टमा गएर बोलेको, बेलायतको पार्लियामेन्टमा गएर बोलेको, त्यहाँका उच्च पदस्थहरू, प्रमुखहरू नेपालमा आएर भ्रमण गरेको र नेपाली भ्रमण दल पनि उता गएर भ्रमण गरेका जस्ता उदाहरणहरू पनि हामीले प्रशस्तै देख्यौँ। तर पछिल्ला वर्षहरूमा हाम्रो उपस्थिति एकदमै कम छ। उत्तर र दक्षिण यो व्यवस्थापनमै हामी अल्मलिएको जस्तो देखिन्छ। तपाईँ पनि त्यही देख्नुहुन्छ? तपाईँले एकदम सही कुरा प्रश्न राख्नुभयो। हाम्रो योभन्दा पहिलेको धेरै बाहिर जगतसँग राम्रो इन्टरेक्सन हुन्थ्यो, बाहिरको भिजिट्सहरू हुन्थे होइन। हामी एक किसिमले एउटा समय थियो नेपालले वर्ल्ड पोलिटिक्समा सर्टेन ट्रेन्डहरू पनि सेट गर्थे जस्तो लाग्छ मलाई। जसरी बर्मासँगको, म्यानमारसँगको सम्बन्धलाई लिएर हामीले केही न केही त्यहाँ भूमिका निर्वाह गरेका छ होइन। यो त बडा हामीले कूटनीति त्यति धेरै हाम्रो लागि नयाँ हुनुपर्ने होइन होइन। नेपाल किनकि हाम्रो इतिहास हेऱ्यौँ भने हामी साउथ एसिया होइन, एसियाकै पुरानो राष्ट्र हो, 22औं पुरानो राष्ट्र हो। जति बेला संसारमा धेरै राष्ट्रहरू नै थिएन है, हाम्रो पोजिसन संसारमा राम्रै थियो। तर पछिल्लो दिनमा जुन हिसाबले जम्प गरे नि अरू राष्ट्रहरूले आर्थिक रूपमा होइन र राजनीतिक व्यवस्थापन गरे, त्यो हामीले गर्न सकेनौँ। जस्तै 1960तिरको या 65तिरको साउथ कोरिया र हामी त त्यो उनीहरूको भन्दा अर्थतन्त्र राम्रो थियो नि त होइन। हाम्रो विगत 60-70 वर्षकोसम्मको एउटै मात्र न्यारेटिभ चाहिँ डेमोक्रेसी डेमोक्रेसी डेमोक्रेसी, त्यो डेमोक्रेसी पनि म्यानेज गर्न नसक्ने, त्यसलाई पनि व्यवस्थापन गर्न नसक्ने, त्यसलाई कहाँ लाने हो, कसको लागि हो, के हो, त्यतातिर पनि नजाने। अर्को कुरा पछिल्लो दिनमा त आएको चाहिँ हाम्रो फरेन पोलिसी या जसलाई कूटनीति जुन छ नि, पुरै दुईवटा यो रिजन सेन्ट्रिक भनौँ न, हाम्रो दुईवटा नेबरमा मात्रै फोकस भयो, त्योभन्दा बाहिर इन्टरेक्सन गर्न नै रहेको छैन। जबकि हाम्रो समाजले चाहिँ व्यापक इन्टरेक्सन गरेको छ नि त, यो विकार होइन। नेपाली राजनीतिमा यति धेरै बदलाव आए, यसका भित्रका एक्टरहरू यति धेरै अन्तर्क्रिया, विश्व राजनीतिका बारेमा अन्तर्क्रिया गर्न सक्ने भए, परिवर्तन पनि भयो, हामी पढे लेखा पनि ज्यादै बढ्दै गयौँ। उति बेला साक्षरता दर नै एकदमै कम थियो। आज अन्तर्राष्ट्रिय सम्बन्ध पढ्नेहरू, ब्युरोक्रेसीमा काम गर्नेहरूको सङ्ख्या पनि बढी छ, अनुभव पनि ज्यादा छ, एक्सपोजर पनि उत्तिकै धेरै छ, र पनि हामीले देखेको नेपालको अहिलेको कूटनीति कमजोर छ भनेर बारम्बार भनिरहेका छौँ। यसको कारण चाहिँ के हो त? हाम्रो कूटनीति कमजोर हुनुको पछाडि चाहिँ हामीले धेरै आन्तरिक कारणहरू नै छन्। विशेष गरेर यहाँ धेरै मान्छेले एग्री नगर्ला, कूटनीतिलाई हामीले विशेष 47 सालदेखि 48 सालदेखि जसरी हामीले यसलाई डिभाइड गऱ्यौँ नि, यसको पार्टिसन गऱ्यौँ, पोलिटिकल पार्टीलाई जिम्मा दिइदियौँ, कूटनीति त स्टेटको हो नि त होइन। पहिले त्यो तपाईँले देशको राष्ट्रको सत्ताको भनौँ सरकारको जिम्मेवारी भन्दा बाहिर गएर पार्टीले चलाउन थाल्यो कूटनीति। अब पहिले के थियो भने कूटनीति स्टेट सेन्ट्रिक हुनुपर्ने हो कि। राज्यलाई कूटनीति भनेको कुनै पनि देशको दुईवटा सार्वभौम सत्ता हुन्छ, एउटा आन्तरिक, अर्को बाह्य होइन। बाह्य सार्वभौमता भित्रको सार्वभौम सत्ता बिग्रेपछि त यस्तै किसिमको खिचलो भइरहन्छ। 70-80 हामी जुन छ नि डेमोक्रेसीको जुन केओस छ त्यही हुन्छ। तर बाहिर सम्बन्ध व्यवस्थापन गर्न नसकेपछि त राज्य अप्ठ्यारोमा पर्छ होइन। त्यो राज्य अप्ठ्यारोमा नपरोस् भनेर कूटनीतिको विकास भयो। अनि त्यही भएर स्टेट सेन्ट्रिक हुनुपर्ने, स्टेट सेन्ट्रिक कूटनीति कहिले पनि भएन। तपाईँको हामी पञ्चायतमा हेर्नु रेजिम सेन्ट्रिक थियो, रेजिमलाई व्यवस्था कसरी बचाउने होइन, सत्ता कसरी बचाउने। 1990 पछि जब डेमोक्रेसी आयो, विशेष गरेर रेजिम सेन्ट्रिकबाट तल झर्छ क्या, गभर्मेन्ट सेन्ट्रिक भयो। राज्यको सरकार कसरी जोगाउने होइन, सरकार जोगाउने। 62-63 पछि आयो त्यो इन्डिभिजुअल सेन्ट्रिक
नेताले व्यक्ति कसरी बस्ने, कुन नेता नेताले रहने कसरी सत्तामा रहने, त्यो किसिमको त्यो ट्रेन्ड आयो भने यस्तो किसिमको कूटनीतिले चाहिँ मलाई लाग्छ हामीले जुन लेभल अन्तर्राष्ट्रिय जुन चुनौतीहरूको हेर्नुहोस् त, चुनौतीहरू एकदमै वात्तै बढेर गएको छ। यसलाई अझै सरल भाषामा बुझ्ने हो भने पोलिटिकल एक्टरहरूले इन्डिभिजुअल उनीहरूको व्यक्ति केन्द्रित उनीहरूको महत्त्वाकांक्षालाई व्यवस्थापन गर्नका लागि कूटनीतिको प्रयोग गर्न थाले आजको दिनमा। लगभग त्यस्तै देखिन्छ। त्यो ट्रेन्ड हामीले भन्न सक्छौँ। किनकि नत्र हामी कहाँ जुन हिसाबले फरेन पोलिसीको यसो हेरौँ त, हामीले कति त नेपालको परराष्ट्र नीतिलाई प्रत्येक जति सरकार आए त्यो परराष्ट्र आयोग बनाउँछ, नयाँ किसिमको फेरि परराष्ट्र नीति बनाउने त्यो आयोगहरू छ नि, गठन गर्ने, रिपोर्ट निकाल्ने, तर लागू चाहिँ नगर्ने। सरकार पछि नै नयाँ परराष्ट्र नीति हुन्छ र? परराष्ट्र नीति त स्थायी हुनुपर्ने होइन र, होइन? त्यो स्थायी हुनुपर्ने, तर कसरी चेन्ज हुन्छ त? अब चेन्ज भएको ल चेन्ज गर्नु ठिक छ, बाहिरको पोलिटिकल इकोनोमी चेन्ज भयो, धेरै सर्कमस्टान्सेसहरू चेन्ज भयो, पछिल्लो दिनमा टेक्नोलोजीले नयाँ किसिमको चुनौती ल्याइरहेछ, तर त्यो जुन हामीले डकुमेन्ट निकाल्छौँ त्यसको अन्तर्वस्तु हेर्दाखेरि यो कुराहरूलाई एड्रेस गरेको छैन, होइन? अहिलेको जस्तै हाम्रो चुनौती छ नि, इन्डिया हामीले कसरी नेबरहुडलाई व्यवस्थापन गर्ने, हाम्रो त्योभन्दा पनि अरू चुनौतीहरू छ नि त। हाम्रो धेरै मान्छेहरू गल्फमा काम गर्छ, होइन? गल्फ कन्ट्रिजहरूसँग हाम्रो सम्बन्ध कस्तो हुने, होइन? ओसेनियामा काम गर्छ, अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, त्यो रिजनमा काम गर्छ, हाम्रो त्यहाँ सम्बन्ध कस्तो हुने? धेरै हाम्रो ठुलो डायस्पोरा छ नि त। हाम्रो ती देशहरूसँगको सम्बन्ध त कस्तोमा सीमित रह्यो भने हाम्रा राजनैतिक दलमा यहीँनिर काम नपाएका वा झन्डा हल्लाएर हिँड्न नपाएकाहरूलाई त्यहाँ राजदूतका रूपमा पठाउनका लागि र केही कार्यकर्ताहरूलाई भर्ती गर्नका लागि त्यस्तो खालको मात्रै सम्बन्ध स्थापित भएन। ई सेवा मनी ट्रान्सफरको साथमा धेरै किसिमको पछिल्लो दिनमा हामीले जुन हिसाबले कूटनीतिलाई सञ्चालन गरिरहेछौँ नि, त्यसको समाजमा त्यति राम्रो मेसेज गइरहेको छैन। त्यो इन्टायरली पोलिटिकल तपाईँले भने जस्तै व्यक्ति व्यवस्थापन गर्नुको लागि तपाईँ पोलिटिकल सिस्टम चेन्ज गर्नुहुन्छ, व्यक्ति व्यवस्थापनको लागि नयाँ अरू चिज इनोभेट गर्नुहुन्छ, होइन? तर राज्य बलियो बनाउने कुरा गर्नुहुन्न क्या। कसरी राज्य बलियो भयो, जनता बलियो बनाउने हो, होइन? त्यो चाहिँ कहिले पनि सोच्दैनौँ कि हामी जस्तै युरोपको कुरा हेरौँ न, हामी कहाँ डेनमार्कमा एम्बेसी छ, होइन? तर डेनमार्कको यहाँ खासै त्यति धेरै ठुलो उपस्थिति देखिँदैन पछिल्लो दिनमा। फिनल्यान्डमा छैन हाम्रो एम्बेसी, जब फिनिसहरूको यहाँ राम्रो इन्भेस्टमेन्ट छ, उनीहरूको एम्बेसी पनि छ। त्यही भएर कससँग कहाँ के गर्ने त्यो अर्को कुरा, अपरेसनल पार्ट हो क्या त्यो चाहिँ, होइन? त्यो कन्टेक्स्ट त्योलाई पक्षलाई पनि बुझ्नुपर्ने हुन्छ कि जस्तो लाग्छ। अर्को कुरा, अहिले जुन च्यालेन्जेस छ नि विश्वमा, जुन किसिमको भूराजनीति मात्रै होइन, त्यो त एउटा पार्ट मात्रै हो। पोलिटिकली म भन्छु नि, अर्थतन्त्रको जुन स्ट्रक्चर जसरी चेन्ज भइरहेछ त्यसले चाहिँ ठुलो चुनौती ल्याउन सक्छ नि त, होइन? त्यसलाई हामीले कसरी ह्यान्डल गर्ने, होइन? हाम्रो युवाहरूलाई चाहिँ कसरी बढीभन्दा बढी रोजगार दिने, त्यसलाई चाहिँ विश्व मार्केटमा उनीहरू जान्छन् भने उनीहरूलाई सहजीकरण गर्ने, त्यतातिर चाहिँ खासै देखिँदैन क्या। त्यही भएर चाहिँ यसले चाहिँ हाम्रो डिप्लोमेसी एज सच जुन छ नि, म एउटा वर्ड युज गर्न चाहन्छु, म पाल परेको, फ्र्याक्चर्ड भयो क्या, होइन? यो फ्र्याक्चर डिप्लोमेसीले चाहिँ त्यति धेरै चाहिँ काम गर्दैन, किनकि यो हिसाबले गयो। अब यसलाई नेपालको अहिलेको समसामयिक राजनीतिसँग जोड्ने हो भने नेपालको अहिलेको पोलिटिकल डेभलपमेन्ट उतार चढाव जुन हिसाबमा चलिराखेको छ, यसमा हाम्रो कमजोर कूटनीति वा अघि हामीले कुरा गरे जस्तो भू राजनीतिको प्रभाव आजका दिनमा कति छ? साँच्चै चर्चा गरिए जस्तो, बहस गरिए जस्तो भू राजनीति यति जटिल भयो कि नेपालले ह्यान्डल गर्न सकेन भन्ने खालको हो? यसको दुईटा पक्ष छ। हाम्रो राजनीति जुन हिसाबले अराजकतातिर गइरहेछ नि, होइन? राजनीतिले राजकता सिर्जना गर्नुपर्ने हो, राजनीति गयो अराजकतातिर, त्यसको लागि धेरै हदसम्म हामी आफै जिम्मेवार छौँ जस्तो लाग्छ मलाई, है? इन्टायरली बाहिरको पावरहरूलाई ब्लेम गर्नु त्यति धेरै उपयुक्त नहोला जस्तो लाग्छ मलाई, है? तर त्यो भनेर फेरि हामीले भू राजनीतिको असर छैन भनेर चाहिँ नकार्न सक्दैनौँ, किनकि पछिल्लो दिनमा जुन हिसाबले हामी विभिन्न किसिमको नयाँ जुन छ नि जियो इकोनोमिक्सको प्रोजेक्ट आएको छ नि यहाँ, होइन? त्यसको त केही न केही इम्प्याक्ट यहाँ पर्छ त,
होइन त्यसलाई हामी व्यवस्थापन कसरी गर्ने हाम्रो च्यालेन्जेस छ विकासको इन्फ्रास्ट्रक्चरको कसरी निर्माण गर्ने होइन त्यसलाई हामीले सही हिसाबले व्यवस्थापन गरेनौँ भने त त्यो पार्ट चाहिँ बिग्रियो किनकि तपाईँको आन्तरिक राजनीति कमजोर भयो भने बाहिरको एलिमेन्टहरूले पनि खेल्नलाई चाहिँ सजिलो हुन्छ होइन तर त्यस्तो खेल्ने चाहिन्छ इमर्जिङ शक्ति राष्ट्रहरूलाई किनकि आफ्नो शक्तिलाई कन्सोलिडेट गर्नुको लागि शक्तिलाई चाहिँ एक्सप्यान्ड गर्नुको लागि त्यस्तो किसिमको स्पट त चाहिन्छ नि त त्यसलाई जियोपोलिटिकल फ्ल्यास पोइन्ट भन्छ क्या होइन फ्ल्यास पोइन्टमा त छौँ हामी केही न केही 4-5वटा फ्ल्यास पोइन्ट मध्ये अफगानिस्तान होला ताइवान होला कोरियन पेनिन्सुला होला होइन त्यो मध्येको यो क्षेत्रमा चाहिँ पनि अरू होला यो हुनसक्छ होइन त्यही भएर त्यो लागि जति आन्तरिक राजनीति अव्यवस्थित हुन्छ त्यति चाहिँ बाहिरको चाहिँ प्रभाव चाहिँ बढ्दै जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर छोटोमा यसलाई कन्क्लुड गर्ने हो भने मैले तपाईँसँग अझै प्रश्न जवाफ चाहेको अहिलेको तरल राजनीतिक अवस्था नेपाली राजनीतिक वृत्तको अक्षमताको कारण ज्यादा हो वा भू राजनीतिको प्रभाव प्रधान हो बढी जसो हामी आफै रिस्पोन्सिबल हो र त्यसपछि केही फ्याक्टर बाहिरको पनि हो तर बढी चाहिँ हामी नै रिस्पोन्सिबल छौँ जसरी 62-63 पछि हामीले एक किसिमको स्ट्रक्चर चाहिँ पोलिटिकल स्ट्रक्चर चाहिँ डिफाइन गऱ्यौँ नि त होइन हामी संहितामा जाने भन्यौँ हामीले गणतन्त्रको कुरा गऱ्यौँ हामीले एउटा सामाजिक न्यायमा आधारित राज्यको कुरा गऱ्यौँ हामी धर्मनिरपेक्षताको कुरा गऱ्यौँ होइन जुन कुरा मोडर्न डेमोक्रेसी जसलाई भन्छ होइन त्यो डेमोक्रेसीको लागि चाहिने भन्छौँ है लिबरल डेमोक्रेसीको लागि चाहिने कुरा त्यो संविधानमा छ होइन त्यो संविधानमा भइसकेपछि त्यही संवैधानिक प्रक्रिया अनुसार जान अगाडि बढ्नुपर्ने हो नि त होइन त्यो संवैधानिक प्रक्रियामा अगाडि नबढेपछि त डेफिनेटली देयर विल बी बाहिरको शक्तिको त अगाडि भने जस्तै केही न केही हुन्छ अर्को कुरा डाइनामिक्स के हुन्छ भने हाम्रो इन्टरनल पोलिटिक्समा जुन छ नि केही हदसम्म चाहिँ नेबरहरूको पनि इन्ट्रेस्ट हुन्छ होला अनि परिवर्तन भइसकेपछि त्यो मैले तपाईँलाई उनीहरूको रुचि सधैँ नै कायम छ सधैँ छ त्यो यसरी देखिन्छ हामी कहाँ 1950 देखि नै देखिन्छ त्यो रुचि चाहिँ होइन नेबर भन्दा पनि सबैको देखिन्छ त्यो किनकि त्यो यो रिजन हिमालय रिजन चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ कि ऐतिहासिक रूपदेखि नै तपाईँले भगवत गीतामा भगवान कृष्णले त्यो विराट स्वरूप दिँदाखेरि विराट स्वरूपको वर्णन गर्दाखेरि अध्याय 10 मा के भन्छ भने उसले वृक्षमा म पिपल हुँ तर पहाडहरूमा म हिमाल हो भन्छ क्या हिमाल भनेपछि हिमालको त्यत्रो महत्त्व छ अब हिमालले को महत्त्व आजका दिनसम्म चाहिँ घट्या छैन धेरै कारणहरूले गर्दाखेरि होइन त्यही भएर हिमालय रिजनमा चाहिँ पहिलेदेखि नै त्यस्तो किसिमको कन्फ्लिक्टहरू चाहिँ भइरहेछ त्यसको कहिले पनि कमी भइरहेको छैन क्या त्यही भएर हिमालयन स्टेटहरू चाहिँ यो विषयलाई म समसामयिक घटनाक्रमहरूसँग पनि जोडेर तपाईसँग विमर्श गर्न चाहन्छु हालै 5 जना पूर्व प्रधानमन्त्रीहरूले एउटा विज्ञप्ति सार्वजनिक गर्दै वैदेशिक हस्तक्षेप वैदेशिक चलखेल बाह्य शक्ति केन्द्रहरूले नेपालमा खेल्न सक्छन् भन्ने खालको एक खालको त्यसलाई चेतावनीपूर्ण विज्ञप्ति भनौँ न त्यस्तो खालको वक्तव्य प्रकाशित गरेर हामीले हाम्रो राजनीति सम्हाल्नु पर्यो भन्ने खालको विज्ञप्ति सार्वजनिक गरेका छन् त्यो वक्तव्यलाई र त्यसमा भएका कुराहरूलाई तपाईले कसरी हेर्नु भएको छ अब दुईटा कुरा छ 5 जना पूर्व प्रधानमन्त्रीहरूले त्यो पूर्व प्रधानमन्त्री भनेको आफैमा इन्स्टिट्युट हो क्या कहिले उनीहरूसँग विभिन्न किसिमको स्टेटको इन्फर्मेसन हुन्छ बाहिरकोले सेयर गर्छ धेरै कुरा थाहा हुन्छ होइन अनि उनीहरू प्रधानमन्त्री भइसकेको मान्छे हो होइन प्रधानमन्त्री भइसकेकोलाई त कहाँबाट थ्रेट छ कस्तो छ के छ त्यो स्पेकुलेसन गर्नुभन्दा पनि यदि गर्ने पहिले त गर्दैन गर्ने राम्रो होला होइन गर्ने त्यो या त क्लियरली भन्नु पर्यो नि त होइन कहाँ रियल थ्रेट बाहिरबाट छ कि यहाँ कहीँ अरू ठाउँबाट छ कुनबाट छ होइन त्यो चाहिँ क्लियरली आएन होइन अर्को कुरा जुन हिसाबले पटक पटक हामीले अगाडि नै भनिसक्यौँ आफ्नो राजनीतिक असफलतालाई लुकाउनको लागि पटक पटक बाहिरबाटै खतरा छ भन्नु चाहिँ त्यति मलाई चाहिँ बुद्धिमानी जस्तो त्यति राम्रो चाहिँ लागिरहेको छैन पछिल्लो होइन होइन हाम्रो डेफिनेटली किनकि इन्टरनेसनल सिस्टम नेसन स्टेटको जुन छ नि यो भिडमा एउटा राष्ट्रले अर्को राष्ट्रमाथि प्रभुत्व जमाउन चाहन्छ एनार्किकल सोसाइटी नै हो होइन त्यो अनार्किकल सोसाइटीमा हामी कसरी सर्भाइभ भन्ने हाम्रो स्ट्र्याटेजी हुनुपर्ने हो त्यो रणनीति डेभलप गर्नुमा पूर्व प्रधानमन्त्रीहरूको सहयोग हुनुपर्ने हो होइन या त क्लियर मेसेज आउनु पर्यो
होइन। या स्पेकुलेसनले के हुन्छ भने आम जनतामा चाहिँ धेरै किसिमको त्यसले डर र त्रासको सिर्जना गर्छ कि जस्तो लाग्छ। त्यही भएर हामीले कति बेला कस्तो स्टेटमेन्ट दिने के दिने भन्ने पनि हुनसक्छ। हामीले इन्डिकेट गरेर छिमेकीहरूले पनि त्यसलाई चाहिँ कसरी लिन्छन् थाहा छैन होइन। हामीले कसलाई इन्डिकेट गरेको हो त होइन। हामीले त्यो चाहिँ क्लियरिफाई भएन नि त। त्यसले किसिमको हामी जहिले पनि यो कन्स्पिरेसी थ्योरीमै कहिलेसम्म बस्ने त्यो पनि त्यो हाम्रो त्यो विडम्बना हुनै हो सक्छ। त्यो कता मैले सोध्न चाहेकै के हो भने जोडिन्छ त्यहाँ। अहिले जसरी एक खालको टिप्पणी पनि हुन्छ भू राजनीतिको कुरालाई लिएर बाह्य शक्ति केन्द्रहरूको चलखेल छ भनेर आफ्नो राजनीतिको रोटी सेकाउने काम नेताहरूले गरिरहेका छन् भन्ने खालको टिप्पणी गर्ने गर्छन्। यसलाई त्यसै गरी बुझ्ने हो। धेरै हदसम्म त्यो भएको छ। जसै भू राजनीतिक आफूलाई आफ्नो पोलिटिकल वर्चस्व कायम गर्नुको लागि बाहिर पनि ब्लेम गर्ने हामी कहाँ छ। तर भू राजनीतिको पनि डाइनामिक्स त छ। हामी कहाँ बिआरआईको कुरा होला होइन, एमसिसीको कुरा छ होइन, अरू विभिन्न किसिमको डाइनामिक्स त छ नि त होइन। त्यसलाई त कलेक्टिभली डिल गर्नुपर्ने हो नि त। फरेन पोलिसी चाहिँ फ्रेगमेन्टेड हामीले युज गर्ने अगाडि फ्र्याक्चर्ड वर्ड फ्रेगमेन्टेड हुनु हुँदैन। त्यसमा त नेसनल कन्सेन्सस त हुनु पऱ्यो नि त पोलिटिकल पार्टीहरूको बिचमा। अब भूतपूर्व प्रधानमन्त्रीहरूले एउटा स्टेटमेन्ट निकाल्ने, अब भूतपूर्व के अरे सभामुखहरूले अर्को स्टेटमेन्ट निकाल्ने होइन। भूतपूर्व एकजना हाम्रो अहिले राष्ट्रपति धेरै भइसकेका छैन, एकजना मात्रै हुनुहुन्छ, उहाँहरूले एउटा निकाल्ने। अब सबैले अर्को स्टेटमेन्ट निकाल्ने। तर जसले त्यसले चाहिँ सरकारलाई या राज्यलाई त्यति सहयोग गर्ने हुँदैन भने त त्यो खासै त्यसको चाहिँ केही उपयोगिता हुँदैन। त्यही भएर कति बेला कस्तो स्टेटमेन्ट निकाल्ने र त्यसको इम्प्याक्ट। अघि हामीले 5 जना पूर्व प्रधानमन्त्रीहरूले सार्वजनिक गरेको वक्तव्यमा रहेर कुरा गऱ्यौँ। यसलाई आजको दिनमा भारतको संस्थापनले वा त्यहाँको विदेश मन्त्रालयले र पूर्व राजदूतहरूले नेपालमा राजदूत रहिसकेका हरूले जे खालको टिप्पणी गरिरहेका छन्, नेपालका सबै शक्तिहरूसँग इन्गेज रहिराख्नुपर्छ भन्ने खालको टिप्पणी उताबाट आइराखेको छ। यता चीनसँग हाम्रो अन्तर्क्रिया पछिल्ला दिनहरूमा त्यति राम्रोसँग नभइरहेको जस्तो देखिन्छ। त्यो कुरालाई जोडेर हेर्न मिल्छ? मिल्छ। यसलाई यसरी हेरौँ। भारतको जुन पूर्व राजदूतहरूले सिरिज अफ आर्टिकल्सहरू लेखे न्युज पेपरमा होइन। राकेश सुडदेखि लिएर श्याम शरण दुई तिनजना अर्को रञ्जित रेले सबैले लेखे। इभन हाम्रो मान्छेहरूले हाम्रो पूर्व प्रधानमन्त्रीले पनि लेख्नुभयो, हिन्दूमा आर्टिकल लेख्नुभयो, अन्तर्वार्ता पनि आइरहेछ, धेरै कुरा आइरहेछ कि। अब भारतको पूर्व राजदूतहरूलाई थाहा नभएको त नहोला है। तर 2017 पछि के छ भने भारतको पोलिसी है, मलाई त्यति पोलिसी लेभलको मेरो त्यति इन्टरेक्सन छैन। तर मैले बुझेको उनीहरूको नेपालमा जुन सरकार आए पनि सबैसँग इन्गेज गर्ने पोलिसी छ होइन। सरकार जुन सरकार आओस् नेपालमा, अहिले ओलीको सरकार छ, भोलि ओलीको ठाउँमा कुनै अर्को आउला, त्यो सबै सरकारहरूसँग हामीले इन्गेज गर्नुपर्छ भन्ने 2017देखिको उनीहरूको यो पोलिसी हो। मलाई लाग्छ त्यही त्यो पोलिसी आजसम्म भ्यालिड छ। तर पूर्व राजदूतहरूले किन त्यसरी स्टेटमेन्ट दिए त्यो चाहिँ बडा एकदम उदेक लाग्दो कुरा छ। मलाई यस्तो पनि लाग्छ हामी कहाँ चाहिँ त्यो लगभग साउथ एसियाको सबै देशको विडम्बना नै हो कि जस्तो लाग्छ। उहाँहरूले पनि केही स्पेस खोज्नु भयो कि फेरि पूर्व राजदूतहरू, भारतको जुन पूर्व राजदूतहरूको अहिलेको सत्तासँग सबै नजिक पनि छैनन्। नरेन्द्र मोदीको सत्तासँग अलिकति बाहिर भएको, एक्सेस नभएको पनि होला। पुरानो इन्डियन कङ्ग्रेससँग उनीहरूको एक्सेस थियो होला होइन। त्यो किसिमको डाइनामिक्स हुनसक्छ त्यहाँ होइन। त्यसले गर्दाखेरि त्यो पहिलेको त्योलाई कसरी आफ्नो स्पेस खोज्ने पनि हुन्छ क्या उनीहरूको, त्यो पनि हुनसक्छ जस्तो लाग्छ होइन। तर त्यो इन्गेजमेन्ट त्यो स्टेटमेन्ट पनि त्यति चाहिँ दिइहाल्नु पर्ने। यो आज पूर्व प्रधानमन्त्रीहरूले निकालेको विज्ञप्तिलाई कसरी जोड्ने? अब हेर्नु त उनीहरूले के भने इन्गेज नै उनीहरूले के देखिरहेको छ। पूर्व राजदूतहरूले के छ भने एज इफ उनीहरूले चाहिँ अहिलेको नेपालको रेजिमलाई, सत्तालाई यो सत्ताभन्दा बाहिरसँग अहिलेको सरकारले इन्गेज गरिरहेको छैन भन्ने मेसेज आउँछ उनीहरूको। त्यो मेसेज आउँछ होइन। तर कूटनीतिमा त फेरि जे भनिन्छ त्यो होइन। अब त्यो होइन। अब प्रधानमन्त्रीहरूको मेसेज के छ भने पनि बाहिरबाट खतरा छ। कुन बाहिरबाट खतरा हो र के क्षेत्रमा खतरा क्लेरिफाइड नै छैन क्या त्यो चाहिँ होइन। तपाईँको बुझाइमा? मेरो बुझाइमा त्यो चाहिँ धेरै हदसम्म चाहिँ हामीले अब त्यसलाई क्लियरली हौ न। विशेष गरेर हामीले चाहिँ के सोचिरहेको होला भने नेपालमा चाहिँ भारतले चाहिँ फेरि केही किसिमको
अप्ठ्यारो क्रिएट गर्ने हो कि भन्ने होला सबैको, होइन? त्यो हुनसक्छ, तर यसलाई राजनीति यसरी बुझ्नुपर्ने हुन्छ। सन् 2007-08 पछि त्यति धेरै नेपालमा भारतले आफ्नो पोलिटिकल जुन छ नि उसको इन्फ्लुएन्स र स्पेस चाहिँ त्यति छैन उसले, होइन? हामी इन्डिपेन्डेन्टली धेरै हदसम्म चाहिँ आफैले गरिरहेछौँ। त्यो राम्रो नराम्रो जे भए पनि त्यसमा हाम्रो आफ्नै किसिमको छ। नेपालका प्रधानमन्त्रीले गएको वर्ष असारमा जुन एउटा स्टेटमेन्ट सार्वजनिक गर्नुभयो, त्यो स्टेटमेन्टले राजनीतिक खलबलियो नेपालको। मेरो सरकारलाई भारतले ढाल्न चाहेको छ र मेरा मित्रहरूले त्यसमा सघाइरहेका छन् भन्ने खालको टिप्पणी प्रधानमन्त्रीले गर्नुभएको छ। तर यो गएको हप्ता मात्रै भारतीय सञ्चार माध्यमलाई उहाँले दिनुभएको एउटा अन्तर्वार्तामा उहाँले प्रश्नसँग के भन्नुभएको छ भने भारतसँग नेपालको असमझदारीहरू अब पूर्णतया हटेका छन्। हामीले त्यो सम्बन्ध भारतसँगको सम्बन्धलाई कसरी सही दिशामा अगाडि बढाउने भन्दा पनि त्यसलाई कसरी आफ्नो सत्ताको लागि र पावरको लागि युज गर्ने भन्ने छ। जसले गर्दाखेरि आज दुईटा हामी जुन छ नि हाम्रो एउटै किसिमको एन्सेस्ट्री, होइन? हामी यो भौदा हुँदै पनि आज चाहिँ एकदम मैले के भन्छु भने हामी अर्कै दिशातिर गइरहेछु, भारततिर अर्कै हामी टाढा टाढा भइरहेछौँ के। तब कि हाम्रो धेरै हदसम्म भारतसँग आर्थिक रूपमा सांस्कृतिक रूपमा धेरै परनिर्भरता छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म त सुदूरपश्चिमको मान्छे, म 1-2 वर्ष पहिल्यै उता गएको थिएँ, केदारनाथ गएको थिएँ कि। केदारनाथमा चाहिँ सिजनमा चाहिँ 25,000 घोडा तलमाथि जान्छन्, 25,000। अनि त्यो 25,000 घोडामा चाहिँ एउटा घोडामा 2 जना मान्छे चाहिन्छ, एउटा अगाडि एउटा पछाडि। अनि 50,000 त्यो सबै काम गर्ने त नेपाली मात्रै छन् नि त, त्यही मात्रै छन् नि त एउटा सिजनमा, होइन? त्यही भएर नेपाली भाषीहरू छन्। अब त्यत्रो किसिमको हाम्रो सम्बन्धलाई कुन देशसँग कसरी सम्बन्ध चाहिँ अगाडि बढाउने भन्ने चाहिँ क्लियरली भएको छैन क्या, होइन? चीनलाई पनि हामी त्यसरी नै ड्र्याग गरिरहेछौँ नि त। त्यो सायद चीनले रियलाइज गर्यो होला पछिल्लो दिनमा, त्यही भएर उसको पोजिसन चेन्ज भइरहेछ। उसले जुन अझै प्रश्न पारौँ, केही समय अगाडि 1 वर्ष अगाडिको सिन हेर्ने हो भने चीनसँग नेपालको सरकारको वा भनौँ प्रधानमन्त्री केपी ओलीको निकटता यस्तो थियो कि आज आएर सत्ता जोगाउनका लागि भनेर भारततर्फ निकट भए भन्ने खालको टिप्पणी पनि हुन्छ। उति बेला नेपालको सरकार टिकाउनका लागि र पार्टी टिकाउनका लागि चीनले सघाइराखेको थियो, तर जब अलिकति असजिलो आफ्नो भागमा आइपर्यो त्यसपछि भारततर्फ निकटता बढ्यो भन्ने खालको टिप्पणीहरू पनि सुनिन्छ। हो, चीनसँग पनि एकदम इन्ट्रेस्टिङ क्वेसन हो यो। चीनसँग जुन लेभलमा हामीले सम्बन्ध एकदमै बढायो नि, एकदमै विशेष गरेर 2015-16देखि, सन् 2015-16देखि हाई लेभलमा सम्बन्ध, एकदम हाइएस्ट लेभल, विभिन्न किसिमको इन्टरेक्सनहरू भयो, एभ्री लेभल, पोलिटिकल लेभलमा भयो, त्यो सोसाइटीको लेभलमा भयो, विभिन्न तहमा इन्टरेक्सन बढ्दै गयो। र यहाँबाट त हुल्का नेताहरू चीन भ्रमणमा जान्थे, पछिल्ला दिनमा पनि जुममा मिटिङहरू भएको प्रशस्तै देखियो। पछिल्लो दिनमा फेरि पोलिटिकल पार्टीहरूसँग पनि एकदमै हेभी इन्गेजमेन्ट, त्यो पनि विशेष गरेर नेकपासँग उनको चाहिँ एकदमै राम्रो इन्गेज भयो। डिप्लोमेटहरूको यहाँ भ्रमण एकदमै त्यो इट्स अ अनबिलिभेबल लेभलको त्यस्तो किसिमको भएको थियो। तर त्यो धेरै दिनसम्म टिकेन क्या। मलाई कता कता लाग्छ कि त्यो हाम्रो उसले पनि पोलिटिकल पार्टीहरूले त्यो कन्फिडेन्स नै दिन सकेन कि जस्तो लाग्छ। चीनले पनि बिस्तार नि हामीले छिमेकमा चाहिँ ट्रस्ट पनि लुज गर्दैछौँ क्या। किनकि चीनले के सोचिरहेको थियो भने आफ्नै किसिमको आइडियोलोजीसँग नजिक भएको पार्टी सत्तामा आइसकेपछि उसलाई केही न केही सजिलो होला, होइन भन्ने किसिमको जुन सोचाइ थियो, त्यो सोचाइ चाहिँ पोहोर साल अब अहिले पछिल्लो दिनमा आएर त्यति धेरै राम्रो छैन नि त अहिले चीनसँगको इन्टरेक्सन्सहरू, होइन? पछिल्लो अस्ति उसले चाहिँ कम्युनिस्ट पार्टीको 100 इयर्सको जुन अवसरमा उसले लगभग सबै पोलिटिकल पार्टीहरूसँग इन्गेज गरे कि। उसले पहिले चाहिँ जस्तै उनले पनि जुन लेभलमा इन्गेज गरिरहेको थियो, जस्तै नेकपा भनेको नेपाल हो, नेपाल भनेको नेकपा हो, त्यो उसको बुझाइ त्यस्तो थियो कि उसले पनि त्यो अलि मिस्टेक नै गरिरहेको थियो, होइन? त्यो चीनले नेपाललाई बुझ्दै गर्दाखेरि चीन नेपालसँगको सम्बन्ध कायम गरिरहँदाखेरि सत्तारूढ एउटा ठुलो शक्तिका रूपमा नेकपाको उदय भयो। अब योसँग सम्बन्ध राम्रो हुने हो भने नेपालसँगको सम्बन्ध राम्रो चल्छ भन्ने जुन विश्वास चीनले गरेको थियो त्यो भताभुङ्ग भयो। भयो। अब त्यही भएर यहाँ चाहिँ महत्त्वपूर्ण कुरा हाम्रो लागि के हुन्छ भने चीन र भारतसँग कसरी हामीले सम्बन्ध चाहिँ व्यवस्थापन गर्ने। हिजो कसरी गरेको थियो, होइन? हामीले गरेको छिमेकी अहिले आएको होइन नि त, धेरै पहिलेदेखिको हो नि त, होइन?
हामीले कसरी राजाहरूले कसरी गरे, राजाभन्दा पहिलेकाले कसरी गरे हैन, यो लामो समयदेखि यो राष्ट्र त सार्वभौम छ हैन। 1814-16 को सुगौली सन्धिको त्यो समस्या पछि त अहिलेसम्म त छौँ हैन। त्यो पनि सिक्ने पनि परम्परा कता कता हरायो। तर हामी चाहिँ युज मात्रै गर्ने क्या, सबै हामीले सिस्टम, पोलिटिकल सिस्टम पनि युज गर्यौँ हामीले, विभिन्न किसिमको ट्रायल एन्ड एरर के, कहिले केही डेमोक्रेसी ठिक हुन्छ कि कहिले विभिन्न किसिमको। अनि त्यो छिमेकीहरूसँग पनि त्यही गरेपछि त त्यस्तो त हुँदैन नि त। छिमेकीहरूसँग वा छिमेकीहरूले पनि त्यसै छिमेकीहरूले पनि त्यही हिसाबले ट्रिट गर्ने भयो नि त पहिले त। उनीहरूले पनि वा चीन भनौँ भारत भनौँ दुवैले ट्रायल एन्ड एररकै हिसाबमा काम गरिराखेका छन्। चीनले चाहिँ लगभग ट्रायल एन्ड एररकै हिसाबमा हो, तर भारतको चाहिँ अवस्था फरक छ नेपालसँगकोमा हैन। भारत चाहिँ र नेपालको सम्बन्धलाई अलि फरक हिसाबले नै हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो कूटनीतिक चाहिँ मेच्योरिटी चाहिँ पुगेन भने अप्ठ्यारो हुन्छ। त्यही भएर 2-3टा जुन हामीले शब्द युज गरेका थियौँ तपाईँलाई थाहा छ होला, हामीले यो प्रक्सिमिटी, इक्विडिस्टेन्स, विभिन्न किसिमको समदूरी र बिचको 90 को दशकमा निकालेको, 1990 तिरको निकालेको, त्यो दुइटैले काम गर्दैन, आउटडेटेड हो त्यो हैन। कसरी आफ्नो नेसनल इन्ट्रेस्ट है, पार्टीको इन्ट्रेस्टको कुरा गरिरहेको छैन हैन, मेरो सत्ता कसरी जोगाउने, मेरो पावर कसरी जोगाउने, त्योभन्दा पनि नेसनल इन्ट्रेस्ट कसरी चीनबाट मैले लिने त बढीभन्दा बढी फाइदा हैन। चीनको इकोनोमी चाहिँ 17 ट्रिलियन इकोनोमी छ, उसको साइज छ हैन, लार्जेस्ट लगभग धेरै नै इकोनोमी, उसको त्यति ठुलो इकोनोमी छ। भारतको त्यस्तै किसिमको इकोनोमी छ, हामीलाई बाहिर त जानै पर्दैन नि त त्योसँग हैन। त्यहाँ चाहिँ हामीले डिप्लोमेटिकली मनुभर गर्नुपर्ने हो, त्यो कता कता भइरहेछ छैन कि त्यो सम्बन्धलाई जे सोध्न लागेको थियो तपाईले त्यहीँनिर ल्याउनु भएको छ। अब छिमेक नीति भन्ने कुरा यही दुईटा देशलाई व्यवस्थापन गर्न वा उनीहरूको इन्ट्रेस्ट व्यवस्थापन गर्नमा सीमित भइसकेपछि हाम्रो संवाद पनि करिब करिब त्यतै सीमित होला भन्ने एउटा डर पनि छ। तर त्यसो भनिरहँदाखेरि आज चीन वा भारतसँग हाम्रो सम्बन्धको प्राथमिक आधार त्यो यसभन्दा अगाडिको भन्दा परिवर्तन भइसकेको छ कि के छ आधार? सर्टेन कुराहरू परिवर्तन हुँदैन, किनकि दुवै छिमेकी हो नि, त्यहीँ छन् हैन। यु क्यान नट चेन्ज नेबरलाई, छिमेकीलाई परिवर्तन गर्न सकिँदैन हैन। अर्को के छ भने पछिल्लो दिनमा जुन किसिमको हाम्रो अरू देशहरूसँग इन्गेजमेन्ट भयो नि त, जस्तै नेपालको अमेरिकामा ठुलो डायस्पोरा छ, मान्छेहरू छन्, नेपालको युरोपमा ठुलो किसिमको ठुलो डायस्पोरा छ हैन। त्यो दुईटा चाहिँ हाम्रो नेबर हो, यो दुईटा नजिकको हो। तर अमेरिका या अरू राष्ट्रहरू चाहिँ डिस्टेन्ट नेबर हो हैन। र भारतसँगको सम्बन्ध हाम्रो मल्टिपल लेभलमा हुन्छ, त्यो हिजो पनि थियो, आज पनि छ हैन। त्यो सायद भोलि पनि त्यही लेभलमा रहला। तर चीनसँग हामी बर्डर चाहिँ सेयर गर्छौँ हैन। चीनले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा नेपाललाई सहयोग गरेको छ। तर भारतको सँगको जुन किसिमको इन्गेजमेन्ट हुन्छ यो रियलिस्टिक हुनुपर्छ। यो त्यसको लागि प्रो इन्डियन हुनुपर्ने छैन। यहाँ त फेरि अलिक प्रो इन्डियन या प्रो चाइनिज या प्रो वेस्ट लगाइदिने, ट्याग लगाइदिने, तर प्रो नेपाली चाहिँ कोही नहुने क्या हैन। त्यो प्र्याग्मेटिक यही संवादमा पनि तपाईले अलिकति भारतको धेरै नाम लिनु भयो भने तपाईलाई त्यो ट्याग लाग्न सक्छ, अथवा चीनको नाम धेरै लिनु भयो भने ट्याग लाग्न सक्छ। त्यो चाहिँ हामीले रियलिस्टिकली हेरौँ नि त, चीनसँग हाम्रो इन्गेजमेन्ट कति छ, एलिट लेभलमा होला हैन। त्यही भएर मैले भन्छु नि, चीन चाहिँ हामीसँग बर्डर सेयर गर्छौँ, बर्डर सेयरिङ नेबर हो हैन, लामो समयदेखिको हो, अप्ठ्यारो पर्दा सहयोग गर्छ। अहिले पनि अब कोरोना क्राइसिसमा उसले भ्याक्सिन खोपको सहयोग गरेको छ हैन। तर अक्सिजनहरू छ। तर जुन लेभलको इन्गेजमेन्ट छ नि त भारतसँगको त मल्टिपल लेयरमा, अब मैले भन्दाखेरि फेरि यहाँ मान्छे अर्को ट्याग लाउन सक्छ, मैले 5वटा भन्छु क्या भारतसँगको सम्बन्धको लागि। अब यहाँ अरू गयाँ, गायत्री, गोत्र, गाई हैन, यो सबै हामी सेयर गर्छौँ नि त। यो केही दिनसम्म त सेयर गर्छौँ, जहिलेसम्म हामीले यो यसमा धर्मको कुरा आयो, समाजको कुरा आयो, संस्कृतिको कुरा आयो, अर्थतन्त्रको कुरा आयो, सबै आयो नि त हैन। यो लेभलको छ, त्यो लेभलको इन्टरेक्सन त चाइनासँग त भएको छैन नि त। यो त रियालिटी हो नि त हैन, यो त रियालिटी हो हैन। तर यो बिग्रियो पछिल्लो दिनमा। कसरी बिग्रियो भने यसमा भारतको पनि दोष छैन, हाम्रो नेपालको पनि दोष छैन, किनकि हामीले अब यो अलिकति लेट्स गो ब्याक टु जियो पोलिटिक्स है, मुसमा जाउँ हैन। अब के भयो भने हामीले पछिल्लो दिनमा जुन राष्ट्र राज्यको अवधारणा आयो नि हैन, राष्ट्र राज्य, हामी एउटा इन्डिपेन्डेन्ट सोभरेन स्टेट, भारत पनि इन्डिपेन्डेन्ट र सोभरेन स्टेट, दुईटा राज्य आयो हैन। तर हामी सेयर गर्छौँ, कल्चरल जियोग्राफी सेयर गर्छौँ, कल्चरल जियोग्राफी त सेयर गर्छौँ हैन। किनकि तपाईँले हिमालमा
कैलाशमा शिवजी हुन्छन् भने क्षीरसागरमा विष्णु हुन्छन्, क्षीरसागरमा छ नि त विष्णु भगवान हुन्छन्। अब त्यो कल्चरल जुन छ जियोग्राफी कता कता नेसन स्टेटको आइडियाले त्यसलाई रिकग्नाइज गर्दैन क्या होइन। त्यही भएर सभ्यता पुरानो, हाम्रो हिस्ट्री पुरानो, भूगोल नयाँ हो नि त होइन। भइसकेपछि यो समस्या हुन्छ। तर यसलाई डिल गर्नुको लागि, यो सम्बन्ध व्यवस्थापन गर्नुको लागि कसरी जाने त्यतातिर खासै मान्छेले सोच्दैन, हामीले सोच्दैनौँ नि त। त्यही भएर त्यहाँ के हुन्छ भने समस्या, राम चाहिँ इन्डियन हुन्छ, बुद्ध चाहिँ नेपाली हुन्छ, किनकि नेसन स्टेट सोभरेन छ नि त, किनकि मेरो मान्छे हो। अहिले त प्रधानमन्त्रीको स्टेटमेन्टलाई मान्ने हो भने राम पनि नेपालकै हो। तर त्यो कन्टेक्स्ट त्यस्तो आउँछ क्या। नेपालको इन्गेजमेन्ट भनौँ न विश्व स्तरमा जुन खालको यसभन्दा अगाडि हुन्थ्यो, विदेशी ठुला प्लाटफर्महरूमा, फोरमहरूमा नेपालको सहभागिता जसरी हुन्थ्यो, त्यो पनि विशेष गरी पछिल्ला दिनमा त्यो हुन छोड्यो। उदाहरणै लिने हो भने चीनले नेपाललाई बुआओ सम्मेलनमा निमन्त्रणा नै गरेन। अन्य भारततर्फबाट हुन सक्ने इन्भिटेसनहरूमा पनि कमी आउँदै गयो, नेपालको सहभागिता कम हुँदै गयो। त्यसलाई चाहिँ कसरी हेर्ने? त्यो हाम्रा छिमेकी देशहरू र तपाईँले भने जस्तै युरोप, अमेरिकाले पनि अब नेपाल ती फोरमहरूमा सहभागिताका लागि उति धेरै आवश्यक छैन भनेर बुझ्यो, नेपालको शक्ति त्यो हिसाबले छैन भनेर बुझ्यो। वा के अर्थमा यसलाई बुझ्ने? दुईटा कुरा होला यसको। एउटा चाहिँ के छ भने हामी धेरै लामो समय, सायद धेरै कम देशमा होला यस्तो समय एउटै चिजको लागि खर्च गरेको, एउटै न्यारेटिभ एउटै चिजको लागि त्यो आन्तरिक राजनीतिक कलहबाट बाहिर निस्कन सकेनौँ होइन। बाहिर निस्कन नसकेको हुनाले हामीले पनि बाहिरको मान्छेलाई जुन छ नि ठुल्ठुलो हाई लेभलको भिजिटहरू गराउनु त्यतातिर सोच नै गएन होइन। दोस्रो कुरा, बाहिरको शक्तिहरूले के गर्यो भने नेपाललाई त्यही हिसाबले चाहिँ हेऱ्यो के, त्यति धेरै धेरै सिरियसली लिएको देखिँदैन पछिल्लो दिनमा हामीले। इन्टरनेसनल फोरमहरूमा तपाईँले भन्नुभयो, बाओ फोरम भनेको वर्ल्ड इकोनोमिक फोरमको प्यारलल फोरम हो होइन। त्यो फोरममा नबोलाउनु भनेको त अब नेपाल, चीन जस्तो अब हाम्रो नजिकको छिमेकीले त्यति धेरै हामीलाई मान्यता दिएको त होइन नि त। त्यही भएर बाहिरको धेरै राष्ट्रहरूले पनि स्ट्राटेजिकली पनि युज गर्छ होला नि त। जसरी एउटा डिबेट छ, एउटा कता भन्छन् नि, हामी कहाँ त्यो उसमा बोल्दा धेरै मान्छेहरूले भन्छन् पनि नेपालको लागि हेर्नुको लागि अरू ठुल्ठुलो शक्ति राष्ट्रहरूले छिमेकी थ्रु पनि हेर्छन् भन्ने छ होइन, छ नि त है। त्यो धेरै चर्चा पुग्ने विषय हो नि त। अब त्यो कसरी आयो भन्ने पनि छ, त्यसको पनि हामीले ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। जसरी भारतसँगको इन्गेजमेन्ट, चाइनासँगको इन्गेजमेन्ट, वेस्टसँगको इन्गेजमेन्ट पछिल्लो दिनमा म त्यसलाई म पछि आउँछु एकछिन, अहिले भन्छु पछि डिप्लोमेसीको यस कुरा इन्टरनेसनल कम्युनिटीको नेपालमा प्रेजेन्सको विषयमा गरौँ न। ब्रिटिस एम्बेसी यहाँ छ होइन, तर भिसा लिनको लागि दिल्ली जानुपर्छ है। 200 वर्षसम्मको सम्बन्ध हाम्रो होइन। अस्ट्रेलियन एम्बेसी यहाँ छ, अस्ट्रेलियाको लगभग धेरै जति युनिभर्सिटीमाहरूमा धेरै भन्छ इम्प्लोइमेन्ट क्रिएट हामीले गरिदिएको छ भन्नुपर्छ हामीले, किनकि हाम्रो विद्यार्थीहरू त्यहाँ पढ्छ, पैसा लगेर जान्छ, लाख होइन पैसा लगेर जान्छ नि त। युरोपको जस्तो होइन त्यहीँ गएर काम गर्ने होइन, त्यहाँ गर्छ। अस्ट्रेलियाको उसको भिसा लिनको लागि हामीले दिल्ली जानुपर्छ। क्यानेडियनहरूको त्यस्तै छ होइन। त्यो किसिमको बिस्तार हामीले त्यो लुज गऱ्यौँ क्या, त्यो ग्राउन्ड पनि हामीले लुज गऱ्यौँ होइन। त्यो लुज कसरी गऱ्यो भन्दाखेरि अब त्यो कता विश्व राजनीति जुन हिसाबले विकास भयो त्यससँग पनि हेरिन्छ। जसरी 1950 पछि कोल्ड वारको बेलामा भारतको र रुसको राम्रो सम्बन्ध, सोभियत सङ्घको सम्बन्ध थियो होइन। भारतको विशेष जस्तो धेरै इन्गेजमेन्ट सोभियत सङ्घसँग थियो, अमेरिकासँग कम थियो। अमेरिकाले त्यति बेला नेपालसँग डाइरेक्टली डिल गर्थ्यो धेरै जसो होइन, डाइरेक्ट उसको डेभलपमेन्टको प्रोजेक्ट्सहरू यताउति सब डाइरेक्टली हुन्थ्यो। 1992 पछि भारतले लिबरलाइज गर्यो कि आफूलाई इकोनोमिकली, लिबरलाइज पोलिसी ल्याइसकेपछि अनि उता युएसएसआर को डिसइन्टिग्रेसन भइसकेपछि त्यो डाइनामिक चेन्ज भएको, भारतले आफ्नो पोलिसी र अमेरिकाले पनि पोलिसी सिफ्ट भयो, उनीहरूको बिचमा इन्गेजमेन्ट बढ्यो।
इन्गेजमेन्ट बढिसकेपछि अमेरिकनहरूले धेरै जसो नेपाललाई सँग इन्टरेक्सन त्यसपछि भारतसँग पनि हुन लाग्यो। त्यसको एउटा ज्वलन्त उदाहरण के हो भने माओवादीको जति बेला पिस प्रोसेसमा एकजना सर जेफरी जेम्स भन्ने चाहिँ इन्भोय स्पेसल इन्भोय नियुक्त गरेको थियो युकेले। त्यो स्पेसल इन्भोय मलाई कतिसम्मको मैले धेरै त थाहा छैन, मलाई लाग्छ उसको भिजिटहरू चाहिँ दिल्ली काठमाडौँ लन्डन वासिङटनमै हुन्थ्यो क्या होइन। त्यो भनेको त इन रुट दिल्ली कतै त्यो हिसाबले हुन्थ्यो नि त। अब त्यहाँ चाहिँ हाम्रो के भने हामीले त्यहाँ निगोसिएसन गर्न सक्ने क्षमता चाहिँ लुज गऱ्यौँ कि होइन। आज पनि त्यही नै छ। यसलाई प्रश्नसँग भन्ने हो भने युरोप अमेरिकाले नेपाललाई भारतको दृष्टिकोणबाट हेर्छन् भन्ने न्यारेटिभ थियो, आज त्यो त छैन जस्तो लाग्छ। आज त्यो धेरै त्यो न्यारेटिभ त कता कता छैन, तर अहिले हाम्रो चाहिँ इन्फ्लुएन्स चाहिँ तपाईँले अगाडि भने जस्तै इन्टरनेसनल फोरमहरूमा कमजोर भएर आयो नि विभिन्न हिसाबले। हाम्रो कूटनीतिक कौशलता होला विभिन्न किसिमको हुन्छ नि त त्यहाँ होइन। त्यो किसिमको हामीले प्रदर्शन गर्न नसकेपछि वाट डज नेपाल स्ट्यान्ड फर होइन, त्यो किसिमको म्यासेज दिन नसकेपछि त कमजोर हुँदै जान्छौँ होइन। त्यसपछि अब अहिले भारत र चीनको सम्बन्धमा अहिले उतार चढाउ धेरै आएछ लास्ट इयरदेखि 1-1.5 वर्षदेखि। तर त्यसले गर्दा न त उनीहरूको पनि एउटा के थियो भने नेबरहुडमा चाहिँ 2+1 पोलिसी थियो नि त होइन। कुनै तेस्रो देशमा केही गर्ने हो भने वी सुड कन्सल्ट विथ इच अदर भन्ने किसिमको थियो। अब अहिले त्यसमा चाहिँ ब्रेक लागेको छ जस्तो लाग्छ मलाई। तैपनि उनीहरू त्यस्तो कुराहरू धेरै स्ट्राटेजिक इन्फर्मेसनहरू चाहिँ सेयर गर्छन्। भारत र चीनले दुइटैले उनीहरूको बाहिरको तेस्रो शक्तिको प्रभुत्व त नेपालमा देख्न चाहँदैन होला नि त। इज द्याट सो? द्याट इज सो। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। कसरी हो भनेपछि अनमिन थियो नि युनाइटेड नेसन्स त्यो पिस प्रोसेसको शान्ति प्रक्रियाको लागि लामै समयसम्म बस्यो। त्योमा त त्यो हामीले त हटाएन जस्तो लाग्छ मलाई। अफकोर्स प्रेसर छिमेकीहरूबाट थियो जस्तो लाग्छ होइन। त्यो थियो नि त। अनि पछिल्लो दिनमा त हाम्रो राजनीति तरल भइसकेपछि कूटनीति पनि तरल हो होइन। त्यो हामीले अगाडि कुरा गरिसक्यौँ। हामीले कस्तो किसिमको मान्छेलाई एम्बेसडोरियल पोजिसनहरू दिइरहेछौँ, कसलाई फरेन पोलिसी ह्यान्डल गर्न दिइरहेछौँ, कसले फरेन पोलिसी फर्मुलेट गरिरहेछ भन्ने त बुझ्यो नि त उनीहरूले। 2-4 जना पार्टीको मान्छे ल्याउने, त्यो पार्टीको मान्छे ल्याएपछि उनीहरूको व्यवस्थापनको लागि फरेन पोलिसी निकाल्ने, डकुमेन्ट निकाल्ने होइन। बाहिर संसारले त हेरेर हुन्छ नि त। ओके या त समस्या छ या डेफिनेटली होइन, ओनरसिपको क्राइसिस हुन्छ भन्छ होइन। अब यसलाई त भविष्यमुखी भएर पनि हेर्नु पर्ला नि त। अहिले केही सन्दर्भहरूलाई जोडेर करिब हामी अन्तिममा छौँ। आज हामीले BRI-मा हस्ताक्षर गरेका छौँ, त्यसको कार्यान्वयन कमजोर छ। MCC कार्यान्वयनको तहमा जाने भनेर चर्चा परिचर्चा, त्यसका बारेमा फर एन्ड अगेन्स्टमा डिबेटहरू चलि नै राखेको छ। IPS को बारेमा पनि उत्तिकै चर्चा हुन्छ। नेपाल कतै न कतै अलिकति मौनता साँधिराखेकै छ। चाइनाले नेपालमा आफ्नो खालको इन्ट्रेस्टहरू राखेको छ, सुरक्षाको कुरा होला, उसले केही सन्धिहरू गर्न चाहेको छ। भएका सन्धिहरूको नेपाल पक्षबाट त्यति धेरै राम्रोसँग कार्यान्वयन भइराखेको छैन। भारतसँग नेपालको पछिल्ला दिनमा सीमाको विषयलाई लिएर नेपालले जारी गरेको नयाँ नक्सालाई लिएर संवाद टुटेको थियो, केही हदसम्म बढेको भनिएको थियो, तर त्यो पनि राजनैतिक स्तरमा मात्रै भयो, सीमा विवाद कायमै नै छ। यो परिस्थितिमा नेपालले छिमेकी देशहरूसँगको सम्बन्धलाई सुदृढ गर्दै अझ उन्नत बनाउँदै नेपालको आन्तरिक राजनीतिलाई पनि बलियो बनाउँदै लाने कसरी? म यहीँनिर सम्झना गरिराखेको छु। यही कुर्सीमा बसेर तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्दै हुनुहुन्थ्यो, भारत भ्रमण सकेर आएर भारतसँगको हाम्रो सम्बन्ध रिसेट हुने क्रममा छ, चीनसँगको सम्बन्ध हाम्रो राम्रो छ भन्दै हुनुहुन्थ्यो। अब कसरी अगाडि बढ्ने, हाम्रो कूटनीति कसरी अगाडि बढाउने? भारत र चीनसँगको हामीले सुरुमा कुरा गरेका थियौँ 1961 को पद्मनाभनको लस एन्जलस टाइम्सको आर्टिकल होइन। भारत र चीन महत्त्वपूर्ण छिमेकी हुन् हाम्रो लागि, एकदमै महत्त्वपूर्ण छिमेकी हुन् होइन। तिनको महत्त्वपूर्ण कसको महत्त्वपूर्ण कति छ भन्ने त्यो डिग्री के होला होइन। तर उनीहरूसँग एउटै हो हामीले गर्ने इन्गेज गर्ने। र दोस्रो कुरा हाम्रो समस्या, हाम्रो कोर नेसनल इन्ट्रेस्ट भन्छु नि, कोर नेसनल इन्ट्रेस्टलाई कसरी डिफेन्ड गर्ने त होइन। जस्तै सीमासँगको कुरा छ भारतसँग, हामीले त्यसलाई सही हिसाबले राख्न सकिरहेछौँ कि छैनौँ
हैन त्यसको लागि पूर्व तयारी कतिको गर्छौँ मलाई हुन्छ हैन त्यो त राख्नु त्यसलाई चाहिँ पोलिटिकल पार्टीको बेनिफिटको लागि भन्दा पनि नेपालको सार्वभौमतालाई संरक्षण र समृद्ध गर्नुको लागि हामीले काम गरिरहेछ कि छैनौँ कि त्यहाँ है त्यो गर्यो भने मलाई लाग्छ त्यो पूर्व तयारीको कुरा गरिरहँदाखेरि पूर्व तयारी नै हुनु पर्यो त्यहाँ त्यो कूटनीति भनेको सार्वजनिक रूपमा देखिने कूटनीति सँगसँगै ट्र्याक टु डिप्लोमेसी को कुरा पनि आउला ट्र्याक 1 पनि होला ट्र्याक 2 पनि होला ट्र्याक 2 भन्दा तल अरू पनि त्यो एकदम पिपुल्सको लेभलमा पनि होला हैन जनताको लेभलमा पनि होला पछिल्लो जुन नक्साले के गरिदियो भने भारत र नेपालको बीचको जुन जनस्तरको सम्बन्ध जुन थियो नि जुन हामी लास्ट इयरको बर्डर डिस्प्युटदेखि लिएर नक्सावालाले स्टेटको लेभलमा नेपाल र भारतको बीचमा 1950 देखि नै त्यति धेरै राम्रो सम्बन्ध छैन वी हेभ टु एक्सेप्ट इट राम्रो छैन अलि तलमाथि भइरहेको छ त्यो स्वाभाविक पनि हो किनकि हामी धेरै कुरा सेयर गर्छौँ ओपन बोर्डर छ हैन धेरै त्यो एकले अर्कोलाई भन्छौँ तर पछिल्लो दिनमा पिपुल टु पिपुल लेभलमा पनि त्यति राम्रो सम्बन्ध भइरहेको छैन कि जुन नक्साको जुन हिसाबले जुन हामीले त्यसलाई राम्रोसँग ह्यान्डल गर्न सकेनौँ दुईटै देशको कूटनीतिक असफलता हो त्यसलाई पोलिटिसाइज गर्ने काम हेभिली पोलिटिसाइज गर्यौँ हामीले त्यसलाई हैन त्यो भारतको पनि कूटनीतिक असफलता हो उसले पनि हामीले चिठी लेख्या हो परराष्ट्र मन्त्रालयले त्यो अनुसार टाइममा रिस्पोन्ड भएन कि भयो त्यो आई डोन्ट नो म इन्साइडर हैन तर त्यसलाई चाहिँ सही हिसाबले यदि हामीले डिल गर्यौँ भने त्यो सल्भ गर्न सकिने कुरा होइन जस्तो लाग्छ मलाई त्यो सकिन्छ अनि चीनसँगको पनि पछिल्लो दिनमा बीआरआईलाई लिएर हामीले अलग हिसाबको दुईटा भनौँ न बीआरआईसँग एमसीसी आइपीएस सबै कुरा जोड्दाखेरि हाम्रो सबभन्दा समस्या के हो भने पछिल्लो दिनमा देखेको संसारको लगभग सबै धेरै देशले आफ्नो इमेजिनेसन के नेपालको आवश्यकता होइन कि नेपालको डिमान्ड ड्रिभन होइन के सप्लाई हैन हामीलाई आवश्यकता के हो कि भएन के उनीहरूसँग के छ त्यो दिने कसरी रियलाइज गरे अल अफ सडन सबै देश कि नेपाललाई कनेक्टिभिटीको आवश्यकता अहिले नै चाहियो भनेर अल अफ सडन बीआरआई पनि यति बेला नै आउने एमसीसी पनि आउने त्यो मात्रै होइन हामी अर्को दुईटा सुखी नेपाली समृद्ध नेपालको आकांक्षा पूरा गर्नका लागि त सबै अप्रोचबाट जानुपर्ने एसिया युरोप कनेक्टिभिटी भन्ने छ एउटा त्यो पनि छ अब यो बीआरआई एमसीसी जति छ नि इन्डो पेसिफिक हैन यो दुईटै जियो इकोनोमिक्सको कम्पोनेन्ट हो हैन यो चाहिँ एउटा विचारधारा पनि हो कि यहाँ चाहिँ भोलि यो क्षेत्रमा हुन्छ नि हामीले सुरुमा कुरा गऱ्यौँ नि अन्तर्राष्ट्रिय राजनीतिमा क्षेत्रीय राजनीतिमा या कसरी आफ्नो वर्चस्व कायम गर्ने भनेको नयाँ नयाँ किसिमको शक्ति राष्ट्रहरूले फालेको टुल हो त्यो हाम्रो लागि कति हामीले त्यसलाई हाम्रो इन्ट्रेस्टमा चाहिँ कसरी अगाडि बढाउने हैन अब बीआरआई आउने बित्तिकै नेपाल पुरै ऋणमै डुबिहाल्ने एमसीसी आउने बित्तिकै यहाँ चाहिँ पुरै अमेरिकन जुन न्यारेटिभ जुन छ नि अमेरिकन सेना त्यो चाहिँ होइन अमेरिकाले 1950 देखि मैले त भन्छु उसले खेत खल्यानदेखि बिस्तर बेडरुमसम्म पुगिसकेको छ क्या उसको कति बच्चा जन्माउने कसरी जन्माउने परिवार नियोजन गर्ने कि नगर्ने तपाईँले सबैलाई थाहा छ नि यो कुराहरू हैन पछिल्लो दिन यति धेरै प्रोजेक्टहरू आए कि घर घरमा पुगेको छ आँगन आँगनमा सुनौला 1000 दिन भन्ने एउटा प्रोजेक्ट छ एकदमै अन्तिममा छौँ सो आज तपाईँले हेर्दाखेरि हामीले कहाँबाट सुरु गर्ने हामी पुग्ने कहाँ हामीले धेरै अप्ठ्यारो चाहिँ छैन किनकि हामी समृद्धि नेपाललाई धनी नै बनाउने हो बलियो बनाउने हो भने हाम्रो कूटनीतिको कौशलता युज गर्न सकिन्छ हामीलाई कूटनीतिको स्किल्सहरू युज गरेर हामी छिमेकीबाट बेनिफिट लिन सक्छौँ हैन तर हाम्रो राजनीति र राजनीतिज्ञको धर्म निभाउनु पर्यो कि हैन त्यो धर्म निभाउनु तयार छ कि छैन म लास्टमा यसलाई भगवत गीताको श्लोकबाट एन्ड गर्छु भगवत गीताको पहिलो शब्द धर्मबाट सुरु हुन्छ धर्म क्षेत्रे कुरुक्षेत्रे भन्छ र लास्टको शब्द चाहिँ मम हुन्छ के मम धर्म हो भगवत गीताको सारांश हैन अब प्रत्येक नेताले प्रत्येक राजनीतिक पार्टीले र प्रत्येक व्यक्तिले आफ्नो धर्म निभाएपछि राजनीतिक पार्टीको काम जे हो त्यसले गर्ने हैन नेताको काम के हो उसले गर्ने जनताको काम गर्यो भने हामी चाहिँ सम्बन्ध राम्रो सम्बन्ध स्थापना गर्नको लागि धेरै समस्या छैन होला दुईटै देशले नेपाललाई चाहिँ क्याप्चरै गर्नुपर्छ भन्ने किसिमको मेन्टालिटी चाहिँ छैन कि जस्तो लाग्छ मलाई हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद